ओके गाइस हेर्दै अहिले निस्केको यता फोटोबाट जान्छौँ सी देयर गाइस राजकुमार थापा मगरको भ्लग पनि यतैतिर बन्छ जस्तो लागिरहेको थियो होइन बाटो त यस्तै लागिरहेको थियो हो कि यहाँबाट हामी कहाँ अब उता के अरे मानिसहरूको पुग्छ हो है यो चाहिँ पिङ्क पुल है गाइस पिङ्क पुल अन्डरग्राउन्ड अन्डरग्राउन्ड छ त पुरै डाइरेक्ट ल्याउनु भयो त यार छिराउनु भयो त तपाईँले त अनि बागमती खोला छेउपट्टि चाहिँ बागमती खोला छ है गाइस ल खै त दिदी दिदी त आएकै छैन रहेछ त ल गाइस साथी हराएको अवस्था साथी चाहिँ हराएको त प्रिपो गरेर सँगै आइरहेको छ जस्तो लागिरहेको थियो त ल बिग्रिआएको छैन ल त्यो उतापट्टि गएको जस्तो छ यार है साथी हरायो भर्खरै सँगसँगै आएको जस्तो लागिरहेको थियो अनि
उतातिरबाटै हराएको छु अब साथी हराएको अवस्था आइफोन 13 14 20 प्रो म्याक्स होइन साथी आएको छैन साथीको साटो यहाँ अर्को साथीहरू चाहिँ आइरहेछ बरु होइन साथी चाहिँ हराइहाल्यो साथीलाई खोज्न जानुपर्छ होला यहीँ बस्ने हो र मास्क किन्नु पऱ्यो गाइस प्लास्टिक गनायो यार यहाँ मास्क पाउँछ होला एक्सक्युज मी आन्टी मास्क छैन साथी हराए तनाव भइसक्यो यहाँ खै साथी भेटेकै छैन गाइस यार साथी त कता कता गएको छ यहाँ साथी नै भेटेन अब साथीलाई सिधै एकान्त भेट्छ त्यही कल गरेर भनेको छ सिधै ऊ कता कताबाट कता कता पुगेछ पुगेछ कति बवाल छ है मोबाइल लिँदो रहेछ ए एकान्तको न तरकारी कता फलफुलहरू छ एकान्तमा आइपुग्यो हामी अब त्यो सातोबाट आइपुग्नु लागि भन्छु भर्खर अहिले चाहिँ हामी ललितपुरमा छौँ अनएक्सपेक्टेड ठाउँमा मात्र आइपुगिरहेको छौँ होइन भन्ने ठाउँमा भन्दा यस्तो दामी ठाउँ रहेछ गाइस होइन हेर्दाखेरि चाहिँ अब गाउँ गाउँ टाइपको रहेछ टक्क अनि तर कस्तो दामी वेदर छ कि कस्तो दामी ठाउँ के खेत खेत छ है यस्तो बवाल देखिरहेछ गाइस भ्यू यू गेट द भ्यू गाइस मजा लिनुहोस् गाइस यस्तै यस्तै भ्लग आउँछ हाम्रो गाइस है अब कहाँ कहाँ जान्छ त थाहा नै हुँदैन नर्मल्ली अब डेली जस्तो जे जे गर्छु त्यही टाइपको मात्र भ्लग आउँछ हाम्रो सो त्यस्तै गाइस इन्जोय द भ्लग त्यो घिलो बाटोमा यस्तरी चाहिँ गइरहेको छ विथ ब्रान्डेड न्यु एयर म्याक्स सेतो जुत्ता गाइको मजा आउँदो रहेछ है वाउ मलाई चाहिँ भ्यू चाहिँ यस्तो बवाल लागिरहेछ यस्तो बवाल लागिरहेछ यार बिचमा कस्तो मतलब कस्तो टाइपको क्या यो ठाउँ हेर्नु न पुरै यतातिर पुरै प्लटिङ गरे जस्तो छ पुरै धान रोपिरहेको छ ए गाइस मलाई चाहिँ अति नै दामी फिल भइरहेछ यतातिर यहाँ कस्तो राम्रो के के मलाई चाहिँ के फिल भइरहेछ अरे निस्काइदिन्छ यार अरूको गर्लफ्रेन्डले यस्तै हुन्छ भने हो निस्काइदिन् त्यहाँ गाइस यस्तो राम्रो ठाउँ छ अब त्यहाँ चौरमा जान लाग्यो हामी श्रीकाली कि के काली रे श्रीकाली हो कि सिकारी हो शीतली ओके श्रीकाली श्रीकाली चौरमा हामी घुम्न जाँदैछौँ गाइस ठाउँ थाहा नभएर भए पनि यसो भ्लग हान्नलाई भए पनि आएको यतातिर हामी अब श्रीकाली चौरमा झन् कस्तो होला त यस्तो ठाउँ दामी ठाउँ छ तर हल्का बनेपातिरको जस्तै भाइ भाइ रहेछ बनेपातिर त्यस्तै छ नि त तर राम्रो चाहिँ अति राम्रो ठाउँ रहेछ बनेमा पनि यस्तै छ नि होइन गाइस ल हेर्नु त्यहाँ सनसेट हो अति बवाल रोमान्टिक रोमान्टिक ठाउँ रहेछ यार है रोमान्टिक रोमान्टिक ठाउँ रहेछ गाइस बल्बेनसम्म आउनुपर्ने त्यतातिर बल्बेनैको छैन
के छ हो त्यही त होइन नि सबै भोलिदिन बाजेर बसेर जानु पऱ्यो एटिङ गएर आउनु जस्तो छ बौद्धबाट ललितपुर सिधै घुमेर आयो होइन अब त्यो चौर जस्ट चौरको लागि के तर हो के है पुलसुल पनि छ त त्यतातिर त गाइस लुक एट द भ्यू लुक एट द भ्यू गाइस ओए साथी कसम यार कस्तो दामी देखिरहेको छ यार गाइस इन्जोय द भ्यू है इन्जोय यहाँ तल चाहिँ फुल पनि रहेछ नेपालको हामी चाहिँ एकदम अर्ग्यानिक एकदम अर्ग्यानिक ठाउँमा आइपुगिरहेको छ भन्नु केही पनि छैन अरू गाइस धुलोले गर्दा कस्तो अनफ्रेस भइरहेछ अब उत्सुक हुन पाएन भने मोबाइल हुन्थ्यो अब डेस्टिनेसनमा पुगौँ पहिला अनि चाहिँ ऊ त्यहाँ पार्किङ गरिरहेको ठाउँमा जस्तो छ अब चाहिँ आइपुग्नु लाग्छ छ अब चाहिँ आइपुग्नु लाग्छ जस्तो छ ल अब त्यहीँ गएर म दिने नि गाइस अब चाहिँ हामी यहाँ आइपुग्नु लाग्छ ओए बाख्रा चरिरहेको छ बाख्रा कि भेडा हो लगभग लगभग अब हामी बेलकल ठाउँमा आइपुगे जस्तो छ तल छ ऊ पुल अब चाहिँ हामी चौरमा आइपुग्नु आइपुग्नु लागेको जस्तो छ है के हो यहाँ पो हो यहाँ त मैले सुट भएको थिएँ देखाएको थिएँ यार लगाइस फाइनल्ली हामी डेस्टिनेसनमा आइपुगेको छ है ऊ सुटिङ हुँदै थियो सुटिङ हुँदै जस्तो छ हो त रहेछ यहीँ पो रहेछ त ओए गाइस यो ठाउँ त मैले भिडियोमा चाहिँ देखाएको थिएँ है औ फाइनली गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेको छ सिपाली श्रीकाली हो कि सिपाली चौर रहेछ कस्तो दामी ठाउँ रहेछ यहाँ तलतिर चाहिँ सुटिङ भइरहेको रहेछ मान्छेहरू घुम्नुलाई टन्न आउँदो रहेछ यहाँ तल चाहिँ उत्यो पनि रहेछ खोलाहरू पनि रहेछ अनि पुल पुलहरू पनि रहेछ त्यतातिर गएर मान्छेहरू उत्यो गर्दो रहेछ रम्मा गर्नु भएकोमा धन्यवाद छ कस्तो फिल भइरहेको छ यता हिजोतिर गइरहेको छ त कस्तो भइरहेछ हामीलाई पहिले आइसिआस लाग्छ मलाई पनि तर खै गाइज बबाल ठाउँ छ है यहाँ चाहिँ के रोप्नु लागेको हो के ओके गाइज अब चाहिँ यहाँको हाम्रो सिनेमेटिक हेरौँ है त
यहाँबाट हिँडेको गाइस हामी अब घर गएर भेट्छौँ गाइस साथीहरूलाई हँसाइरहेको छ त्यही भएर ओके गाइस हामी चाहिँ यहाँबाट हिँडेको अब चाहिँ हामी घर गएर भेट्छौँ घर जान्छ अब चाहिँ आजको लागि घर चाहिँ यति नै हुँदैछ ओके गाइस हामी चाहिँ हिँडिसकेको छ अहिले ललितपुरबाट गाइसँग बवाल रमाइलो भयो अब घर घर गएर ओके गाइज फाइनल्ली म चाहिँ घरमा आइपुगिसकेको छु. आजको ब्लग चाहिँ अलि लामो भएको थियो त्यही भएर अब आजको ब्लग आदि चाहिँ यो यही एपिसोडमा आउँछ अनि लासै थाकिसक्यो. आजको ब्लग यति नै गाइज. किप लभिङ किप सपोर्टिङ जो जो यहाँ नयाँ आउनुहुन्छ हाम्रो मेरो च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला. यति भन्दै सी यु नेक्स्ट भिडियो गाइज.